सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। केही दिन अगाडि पूर्व प्रधानमन्त्री प्रचण्डले एउटा अभिव्यक्ति दिनुभयो, मलाई समुद्र पारीको शक्तिले हटायो भनेर। शेख हसिनालाई पनि उहाँले त्यसमा जोड्नु भएको थियो। यो सरकार निर्माण पछि नै विभिन्न खालका टिका टिप्पणी बीच भारत चाहिँ रिसायो कि क्या हो भन्ने कुराहरू चाहिँ जोडिँदै गरेको परिस्थितिमा, किन यो भन्दाखेरि भारतमा गएर प्रचण्डले यता आएर गठबन्धन तोड्न आँटे पछाडि मात्रै हामी काङ्ग्रेससँग मिलेका हौँ भन्ने एमाले नेताहरूको प्रतिक्रिया त्यति बेला आएको थियो। अब अहिले भारतमा काङ्ग्रेसको सभापतिको अर्धाङ्गिनी, देशको परराष्ट्र मन्त्री सेड्युलमा पनि छैन, तर हठात जुन खालको भेट दिइयो, यो पछिल्ला केही दिन यता परराष्ट्र मन्त्रीहरूले त्यसरी औपचारिक रूपमा शिष्टाचार भेट पनि नपाएको परिस्थितिमा, त्यसले दिएको प्राथमिकताको खास सन्देश के हो? भारतले परराष्ट्र मन्त्रीलाई यति प्राथमिकतामा राख्नुपर्नेको अन्तर्य के हो? यहीँ भन्नु विशेष अहिले यस्तो छ, अब यो अहिले जुन हामीले चर्चा गरिरहेछौँ, अब यो बङ्गलादेश पनि केही समय अगाडि अगस्त 5 जुन चाहिँ शेख हसिना त्यहाँबाट सत्ताच्युत हुन पुगिन् र उनको आरोप के रह्यो भने, उनले सत्ताच्युत भइसकेपछि उनका अभिव्यक्तिहरू कसरी आए भन्दा, भारतले भारतको केही भाग र बङ्गलादेशको केही भाग र बर्माको केही भाग राखेर एउटा स्थायी राष्ट्र बनाउनु पर्छ भन्ने चाहिँ प्रेसर मलाई पश्चिमाहरूले दिएका थिए, एउटा सवाल। र अर्को सवाल भन्ने के राखिन् भन्दा, सेन्ट मार्टिन द्वीप भन्ने जुन द्वीप छ त्यो द्वीपमा सैन्यवेश राख्नको लागि पनि अमेरिकाले उनलाई अफर गरेका थियो, आग्रह गरेका थियो। त्यो सवालमा डोनाल्ड लु उनको पिरियडमा जुन चाहिँ जनवरीमा उनी निर्वाचित भइन्, इलेक्सन भयो बङ्गलादेशको, त्यसपछि सत्ताच्युत नभइन्जेलसम्मको पिरियडमा करिब 5 त्यहाँ चाहिँ बङ्गलादेश आएको हो भन्ने किसिमको कुराहरू पनि सार्वजनिक भएको छ। र साथसाथै त्यो पछिल्लो समयमा उनी जुन चिनबाट बिआरआईको एउटा एग्रिमेन्ट गर्ने गरी त्यहाँ गरेर भनौँ न, त्यो फर्किसकेपछि उनी सत्ताच्युत भएको हुनाले उनलाई पश्चिमाहरूले हटाएका हुन् भन्ने उनको आधारलाई चाहिँ मान्न सकिन्छ। किन भन्दा पश्चिमाहरूले त्यो उनको इलेक्सनकै पिरियडदेखि पनि, जस्तो अरू चाहिँ जुन बिएनपी पार्टी थियो त्यहाँ बङ्गलादेश नेसनल पार्टी र अरू अरू चाहिँ जुन विपक्षी दलहरू थिए, ती कतिपयलाई उनले निषेध गरिन् र कतिपयलाई जेलमा राखिदिन्। र त्यसपछि बिएनपीको अध्यक्ष त खालिदा जिया त जेलमै थिइन्, त्यसले गर्दा पनि इलेक्सन एकतर्फी भयो। उनको इलेक्सनमा यद्यपि 2/3 मेजोरिटीभन्दा पनि माथि उनको आयो, तर आउँदा आउँदै पनि के भयो त भन्दाखेरि पश्चिमा शक्तिहरू अथवा पश्चिमा राष्ट्रहरूले उनको त्यो इलेक्सनलाई मान्यता दिएनन्। र उनले भन्न त मेरो 40% ब्रोडकास्ट भएको थियो, त्यो मध्येबाट मैले चाहिँ 2/3 मेजोरिटी ल्याएको हुँ भन्ने उनको दावी रह्यो। तर त्यति हुँदाहुँदै पनि यथार्थमा 20%भन्दा बेसी त्यो ब्रोडकास्ट भएको थिएन भन्ने किसिमको कुराहरू त्यहाँ सर्वेक्षण उनीहरूले वेस्टर्नहरूले गरेको सर्वेक्षणले देखायो भन्छन्। त्यसले गर्दा त्यो पनि विवादमुक्त थिएन। त्यसो भए त्यति बेलादेखि नरुचाएको हुनाले उनलाई हटाउनको लागि त्यो खेलहरू भइरहेका थिए। यदि यो कन्डिसनहरू मान्छौ भने तिमी सत्तामा रहन सक्छौ, होइन भने हटाउँछौ भन्ने किसिमको कुराहरू भनेको आशयले उनलाई सत्ताच्युत गर्नेमा वेस्टर्न शक्ति थियो भन्नेमा अब चाहिँ दुविधा रहेन। अब जहाँसम्म नेपालको सवाल छ, नेपालको पुष्पकमल दाहाल प्रचण्ड एउटा चाहिँ उहाँको आरोपलाई, उहाँले मलाई पनि शेख हसिनालाई हटाएको शक्तिले हटाएको हो भन्ने किसिमको आरोपलाई आंशिक सत्य मान्न सकिएला, तर उनी पश्चिमा शक्ति विरुद्ध थिएनन्। किन थिएनन् भन्दा उनले एमसिसी एउटा व्याख्यात्मक टिप्पणी भनेर सदनबाट पास गर्न इनिसिएसन लिएर पास गर्ने उनी नै हुन्। त्यसले गर्दा पश्चिमा विरुद्ध थिए उनी, उनले चाहिँ नेसनालिटीको लागि लड्या थिए, अथवा नेपालमा त के त्यस्तो भएको थियो? एमसिसी पास गरिसकेपछि पछिल्लो इस्यु त त्यस्तो खासै भएको थिएन, बिआरआईको चर्चा भएको थियो। बिआरआई त हिजो 2017 के अरे मतलब 2017 नै चलिरहेछ। त्यसले गर्दा उनलाई त्यो अमेरिकाले अथवा पश्चिमा शक्तिले नै हटाएको भन्ने आधार त कमै छ, तर एउटा संयोग हुनसक्छ। बिआरआईको पनि प्रसङ्ग उठ्यो र यतापट्टि बङ्गलादेशको केसले गर्दा वेस्टर्नहरूले आफ्नो प्रकारको सरकार यहाँ फर्म गर्न चाहेको हुनाले यिनमा मेजोरिटी थिएन, 2/3 मेजोरिटी पुग्ने अवस्था पनि थिएन। पुष्पकमल दाहालले नेतृत्व गरेको, उनी आफै पनि अनपपुलर भइसकेका थिए यहाँ सवालमा, काङ्ग्रेसप्रति पनि उनको सद्भाव खलबलिसकेका थियो। काङ्ग्रेसका कतिपय नेताहरूले पुष्पकमल दाहालले चाहिँ हामीलाई भित्तामा पुऱ्याइदिन्छु भन्न थाल्नुभयो भन्ने किसिमको कुराहरू भएको हुनाले, एउटा जे गर्न खोजेको थियो कुनै पनि कामहरू गर्नको लागि त त्यो 2/3 मेजोरिटी पनि चाहियो, त्यो सरकार बलियो पनि हुनु पऱ्यो। अनि ऊ हुँदाहुँदै पनि उनले नसक्ने, जस्तो उनी चाहिँ गुडविलमा
वेस्टर्नको गुडविलमा रहँदा रहँदै पनि त्यो काम गर्न नसक्ने भएको हुनाले उनलाई बदलेको हुनसक्छ, एउटा सवाल. र दोस्रो भनेको, टु थर्ड मेजोरिटीको सरकार बन्न सक्ने सम्भावना रह्यो जुन चाहिँ काङ्ग्रेस र एमाले मिलाइदिइसकेपछि. यी दुइटै पार्टीहरू यिनीहरूप्रति लोयल भएको हुनाले एमसिसी पास गर्नेमा नि यिनीहरूको ठुलो रोल छ. त्यो कारणले यो सरकार एकपटक बनाऊ भनेर उनीहरूले बनाएको हुनसक्छ. र बङ्गलादेशको कारण अब यहाँ चाहिँ जुन बन्या छ, बङ्गलादेश अथवा श्रीलङ्का अथवा मालदिप्स अथवा अहिले यो चाहिँ रिजनमा नै त्यो किसिमको वेस्टर्न प्रभावका सरकारहरू बन्दैछन् र त्यही किसिमको नबनेको ठाउँमा चलखेल भएको छ. श्रीलङ्का अब लगायतको ठाउँमा चाहिँ चलखेल भएको हुनाले पनि अब यो एउटा आधार, आंशिक आधार उनको चाहिँ दाबीमा मान्न सकिन्छ. तर पूर्णतया उनले भनेको कुरो वेस्टर्नले नचाहेकै कारणले मलाई फालिदिएका हुन् भन्ने आधार चाहिँ छैन. त्यो एउटा परिस्थिति. अनि यता जस्तो वेस्टर्नको त्यो र एमालेका नेताहरूले जति बेला चाहिँ भन्दै गए कि सरकार परिवर्तन हुनुमा, तत्कालीन समयमा भारतीय प्रधानमन्त्रीले शपथ ग्रहणको बेलामा प्रचण्डलाई बोलाएर त्यहाँ केही मन्त्रणा भयो, त्यस कारणले उनी चाहिँ यता राष्ट्रिय सरकार भन्न थाले, काङ्ग्रेसतिर मिल्न आँटे, त्यही भएर हामीले तोड्यौँ भन्ने त्यो जुन तर्क थियो, त्यो तर्कका बिचमा चाहिँ अब भारत चाहिँ रुष्ट रह्यो कि क्या हो यो सरकारसँग भन्ने तर्कहरू बिचमा प्रचण्डले नै भनिसकेका थिए कि समुद्रपारीको शक्तिले मलाई हटायो भन्दै गर्दा, भारतले चाहिँ परराष्ट्र मन्त्रीलाई पछिल्ला केही वर्ष यताका परराष्ट्र मन्त्रीलाई वास्तै गरेको परिस्थिति पनि थिएन, खास गरी कार्यकारी प्रमुख नारायणकाजी श्रेष्ठ त्यसै गरेर त्योभन्दा अगाडिका पनि कतिपय परराष्ट्र मन्त्री एनपी साउद उहाँले पनि भेट्न पाउनु भएन, महेन्द्रबहादुर पाण्डेले पनि पाउनु भएन. तर आरजु राणालाई यति धेरै प्रायोरिटी दिनु, प्राथमिकता राख्नुको कारण चाहिँ के हो? यस्तो छ, यो अहिले त परिस्थिति पनि त्यसरी नै विकास भयो. जुन बङ्गलादेशको काण्डले पनि झस्कायो, भारतलाई त झस्का छ, त्यसको प्रत्यक्ष असर त भारतमा परि नै रहेको छ. भारतको एकदमै उनको फेभरमा रहेको सरकार बङ्गलादेशको, बङ्गलादेशको जुन शेख हसिना हिजो थिइन् उनीलाई भारत परस्तको आरोप लाग्थ्यो. शेख मुजिबकोदेखि समयदेखि नै यो चाहिँ सरकार अथवा उनको बुवा अथवा उनी चाहिँ एकदम भारतप्रति लोयल छन् र भारतको नक्सामा चाहिँ हिँड्छन्, उनले चाहिँ उनीहरूको लाइनअनुसार हिँड्छन् भन्ने किसिमको कुराहरू थियो. उनको कयौँ कामहरू पनि गर्न उनलाई अब सजिलो थियो भनौँ न, भारतलाई पनि सजिलो थियो. त आफ्नो गुडविलको चाहिँ एउटा सरकार त्यहाँ रहँदा रहँदै भारत पनि एउटा क्षेत्रीय शक्तिको रूपमा आफूलाई ठान्छ, त्यो काम गरिरहेको हुनाले त्यो सरकार त्यहाँ फालिदिएको हुनाले पनि अहिलेको यो विशेष परिस्थिति जुन परिस्थिति जन्मिया छ त्यो परिस्थितिलाई के हो त, नेपालमा के भइरहेछ, नेपालमा पनि यति बेलै बद्ल्यो, नेपालमा पनि फेरि के भयो त भन्दा भारतको चाहना विपरीतको एउटा सरकार जुन चाहिँ वेस्टर्नहरूको बेसी समर्थन हो भन्ने किसिमको आरोप लागेको सरकार अहिले फर्म भएको छ, दुईवटा पार्टीहरूको चाहिँ बहुमतको सरकार बनिया छ, यति बेला के हुँदैछ त नेपालमा पनि, केही खिचडी त पाक्दै छैन भन्ने हिसाब किताबले पनि जान्नकै लागि पनि बोलाएको हुनसक्छ. अर्को कुरो, परराष्ट्र मन्त्री स्वयं पनि अथवा केपी ओलीले पनि यो चाहिँ यति बेला आफ्नो परराष्ट्र मन्त्रीलाई भारत पठाउनुको पछाडि के छ भन्दा, जो दुईवटा जुन विदेशीहरू आए अब उताबाट अमेरिकाबाट चाहिँ रिचर्ड आर वर्मा यहाँ आउनुभयो भने, त्योभन्दा अगाडि विक्रम जुन चाहिँ मिश्री भारतीय विदेश सचिव पनि यहाँ आउनुभयो, त्यो हिसाब किताबले यो डेभलपमेन्टलाई हेरेर यहाँको कुराहरूलाई अझ चाहिँ स्पष्ट रूपमा के हो त भनेर जान्नको लागि पनि भारतले बोलाएको हुनसक्छ एउटा. र दोस्रो भनेको, यिनीहरूले पनि यो सत्ता परिवर्तन भइसकेपछि भारत कन्फ्युज नहोस्, भारतमा चाहिँ एउटा चाहिँ कस्तो अविश्वास नबनोस्, भारतमा अविश्वास त हिजोदेखि नै बनिरहेछ, यो संविधान जारीदेखि नै बनिरहेको हुनाले यो अविश्वासलाई तोड्ने कोसिस स्वरूप र एउटा अहिले बनेको सरकारलाई मान्यता दिलाउने हेतुले अथवा यसलाई रिकग्निसन प्राप्त गराउने हेतुले पनि यो भिजिट गराइएको हुनुपर्छ यताको तर्फबाट. किनकि विगतको हामीले चाहिँ समयमा के थियो भन्दाखेरि भारतले इन्भाइट गरिहाल्थ्यो यहाँको सरकारहरूलाई, तर यो सरकारलाई तुरुन्त प्रधानमन्त्रीलाई इन्भाइट नगरेको हुनाले पनि अब हामीले अब यहाँका चाहिँ मानिसहरूले एउटा शङ्का गर्ने आधार, किन प्रधानमन्त्रीलाई इन्भाइट गरेन त, पहिला त भारतको निम्ति दिइहाल्थ्यो तर अहिले किन दिएन भन्ने किसिमको कुराहरू एउटा गर्ने ठाउँ चाहिँ यहाँ रहेको छ. तर एउटा दुर्भाग्य भन्नुपर्छ कि नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, स्वतन्त्र राष्ट्र भएको नाताले यहाँको प्रधानमन्त्री विदेश जाने नजाने यहाँको प्रधानमन्त्रीको अनुकूलमा भर पर्छ त्यो कुराहरू. र यति बेला त्यो चाहिँ नभइकन भारत गएन भनेपछि भारतको विरोधी नै हो भन्ने चाहिँ हामीले इन्टरप्रिटेसन पनि गर्नु हुँदैन. जहाँसम्म प्रधानमन्त्रीले विदेश मन्त्रीलाई त्यहाँ पठाउनु अथवा हाम्रो परराष्ट्र मन्त्रीलाई पठाउनुको पछाडि एउटा त मैले भने रिकग्निसनको कुरो, दोस्रो भने उनको चाहिँ भिजिटलाई पनि एउटा इन्भाइरोमेन्ट बनाउनकै लागि पनि त्यहाँ पठाएको हुनसक्छ. त्यो इन्भाइरोमेन्ट अब भोलिका दिनहरूमा चाहिँ हामी
मिलेर जानुपर्छ। हाम्रो यो यो कारणले सत्ता परिवर्तन भएको हो। हिजोको सत्ता परिवर्तनको पछाडि वेस्टर्नहरूको चाहिँ चाहना भन्दा पनि हाम्रो चाहना, यसरी हामीले संविधानलाई संशोधन गर्न खोजेका छौँ अथवा यहाँका अरू समस्याहरूलाई हामीले एड्रेस गर्न खोजेका छौँ भनेर यिनीहरूले केही कुराहरू त्यहाँ चाहिँ एस्योर गर्नको लागि पनि यो भिजिट गरेको हुनसक्छ। तर यहाँ त कस्तो भइदियो त भन्दाखेरि, मलाई म बिहान मात्रै एउटा यो इन्टरभ्यू हेरिरहेको थिएँ, त्यो इन्टरभ्यू हेर्दा मैले के देखेँ भने हाम्रो परराष्ट्र मन्त्रीले त्यहाँको प्रधानमन्त्रीसँग भेट्नुभयो, त्यहाँको परराष्ट्र मन्त्रीसँग पनि भेट्नुभयो, अनि अरूसँग भेटघाट गरिसकेपछि ओहो अरे त ठुलो कुरो गर्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो त्यहाँ, परराष्ट्र मन्त्रीलाई भेट्नुभयो त्यहाँ, त्यसैमा गर्व गर्ने किसिमको कुरो, विषय के भन्नुभयो त, के गर्नुभयो भन्ने किसिमको कुरो होइन। त्यो भेट्नै पनि हामी कति हीन भावनामा हुर्किया छौँ, हाम्रो नेताहरू कसरी हुर्किया छन् भन्ने हाम्रो चाहिँ हामीलाई दुःख लाग्छ कि यहाँको नेताहरू त्यहाँ जानसाथ त्यहाँको प्रधानमन्त्रीले भेटिदियो भने यति हर्षोल्लास के मतलब चाहिँ पूर्ण वातावरण बनो भन्ने अथवा आफूलाई चाहिँ सर जस्तो उहाँकै अभिव्यक्ति प्रचण्ड जति बेला पार्टीको अध्यक्ष मात्रै हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्व क्लाइमेक्स बाँकी छ भन्नुहुन्थ्यो उहाँले, उहाँहरूै कति लालायत हुने फोटो खिच्नलाई मात्र पनि जोडिएर एकदम। अब अरू प्रदीप गेवालीको हकमा पनि त्यहाँ त्यही खालको परिस्थितिहरू थियो, अब अरू अरूको पनि त्यस्तै थियो भने अब त्यो त स्वाभाविक रूपमा अब परराष्ट्र मन्त्री जाँदाखेरि योभन्दा अगाडि दिएको छैन अब त भेट दियो भने पछाडि त त्यसले पनि अलिकति हर्षोल्लित त्यही त त्यही भएको हो कि भनेर हामीले ठान्न सक्छौँ। जस्तो के भन्दाखेरि यो परराष्ट्र मन्त्री भनेको हाम्रो के हो त भन्दा सबै कूटनीतिक नियोगको प्रमुख रूपमा कूटनीतिज्ञहरूलाई परिचालन गर्ने संस्था अथवा हाम्रो जुन चाहिँ मिनिस्ट्री छ परराष्ट्र मन्त्रालय, त्यो संस्थाको प्रमुख हो नि त परराष्ट्र मन्त्री भने। हाम्रो डिप्लोमेसी के छ, हाम्रो कूटनीतिहरू के छ, परराष्ट्र नीति के छ, त्यो बारेमा जानकारी गराउनु हिसाब किताबले त्यहाँ जाँदाखेरि त्यहाँको प्रधानमन्त्रीलाई भेट्नु कुनै ठुलो कुरो होइन, किनभने परराष्ट्र मन्त्री भने प्रधानमन्त्रीको दूत हो क्या। उसले कुनै एउटा स्पेसल इन्फर्मेसन लिएर गयो, मेसेज लिएर गयो भने त्यहाँको राष्ट्र प्रमुख प्रधानमन्त्रीलाई भेट्नु कुनै अन्यथा हुँदैन। त्यहाँ के चाहिँ फ्रुट मतलब हामीले के प्राप्त गरेछौँ, प्रोडक्टिभ भयो कि भएन भिजिट भने त भोलिका दिनले हामीले समीक्षा गर्ने हो। अहिले त्यहाँ जान साथै उत्साहित भएर लो उत्पादित भइहाल्यो, त्यहाँ प्रधानमन्त्रीलाई भेट्भयो अथवा परराष्ट्र मन्त्रीलाई भेट्भयो अथवा त्यहाँको राष्ट्र प्रमुखलाई भेट्भयो राष्ट्रपतिलाई भेट्भयो भन्दैमा हामी चाहिँ चार भित्ता उफ्रिनुपर्ने त कुरो छैन। अहिले त त्यो त्यसरी चाहिँ इन्टरप्रेट गरेका छन् यिनीहरूले, एकजना मान्छे त्यही भन्दै हुनु त ओहो अब त द्रौपदी चाहिँ मुर्मुसँग पनि भेट्नुहुन्छ, प्रधानमन्त्रीले अनपेक्षित रूपमा भेटिदिनु भयो, वाह के खतरा भयो। अब त्यस्तो प्रधानमन्त्रीले भेट्दैमा के हुने के भइरहेको छ, यहाँ चाहिँ जस्तो त्यहाँबाट आउनुभएको एकजना विदेश सचिवले डाइरेक्ट एक्सेस पाउने राष्ट्रपतिदेखि उच्च पदस्थ अधिकारीहरूसँग एक पटक होइन पटक पटक, योभन्दा अगाडि त अझ लाइन लागेर देशका प्रधानमन्त्री पूर्व प्रधानमन्त्री लस्करै गएका दृश्यहरू पनि द्वारिका होटेलमै गएर भेट्छन् त्यसरी नै द्वारिका होटेलमा, अनि त्यहाँका विदेश मन्त्रीलाई त्यो खालको चाहिँ ऊ दिने, यहाँबाट जाँदाखेरि चाहिँ 10 मिनट मात्र कुरा गर्न पाइहाल्यो भने पनि त्यो खालको कुराहरूमा एक किसिमको अपेक्षा रहने, सँगै भारत मात्र होइन अब अन्य देशबाट आउँदाखेरि पनि त्यो खालको भटाभट, यो किन यो खालको परिस्थिति छ र नेताहरू यसलाई चाहिँ बडो गर्वको महसुस गर्छ। यो चाहिँ हाम्रो नेताहरूको हीन भावना, एउटा कुरो त अहिले भन्नुपर्छ दुःखका साथ, हाम्रो शीर्ष नेताहरू अथवा यो चाहिँ सत्तासीन चाहिँ पार्टी अथवा विपक्षमा रहेका पार्टीहरूको शीर्ष लेभलमा बसेका मानिसहरू अधिकांश भारतीयहरूले हुर्काएकै, भारतीयहरूको इसारामा हुर्किएका, उनीहरूले ट्रेन गरेका, कति त यिनीहरूको गुप्तचरी काम गरेर इन्डियन एम्बेसी गरेर एम्बेसडरलाई सलाम ठोकेर पैसा ल्याएर खाने मान्छेहरू छन् यहाँ अधिकांश, त्यस्तो मान्छेहरू पनि केही मान्छेहरू सबैलाई म भन्दिनँ, केही मान्छेहरू त्यस्ता पनि छन्, ती मान्छेहरू नै शीर्ष पोजिसनमा यहाँ पुगिसकेका छन् हेर्नुहोस्। ती मान्छेहरूले त्यहाँ मालिकलाई भेट्दाखेरिमा यहाँ एउटा चाहिँ एम्बेसडरलाई भेट्दा त यिनीहरू गर्वानुभूति गर्छन् भने त्यहाँ गएर त्यसको पनि हेडमास्टर अब त्यहाँको परराष्ट्र मन्त्री अथवा प्रधानमन्त्रीलाई भेट्न पाए भने त यिनीहरूमा चाहिँ गर्वको अनुभूति हुने नै भयो। अथवा यदि तपाईँले चाहिँ याद छ कि छैन, संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदाखेरि हाम्रा एकजना भूपू प्रधानमन्त्रीले त्यति बेला महासभामा जाँदाखेरि अमेरिकन राष्ट्रपतिले एउटा चाहिँ जुन भोजको आयोजन गर्छन् एउटा सबैलाई चाहिँ इन्ट्रोडक्टरी जस्तो नर्मल एक दुई मिनटको टाइम भन्दा हुँदैन, हाम्रो प्रधानमन्त्रीले एकपल्ट के भनेको थियो भने जर्ज डब्ल्यु बुस प्रधान के मात्रै यहाँको राष्ट्रपति हुँदाखेरि त्यो राष्ट्रपतिले यसो भेटिदिइसकेपछि हेलो हाउ डु यु डु भनेर भनिसकेपछि यिनले के भनेको थिएँ यहाँ आएर भन्दा उहाँको चाहिँ बडी ल्याङ्ग्वेज चाहिँ हामीसँग सकारात्मक थियो, ल हेर्नुहोस् त दुर्भाग्य कस्तो छ, हिजो राजाले गएर व्हाइट हाउसमै बसेर सारा आफ्ना कुराहरू राखेको हामीले इतिहास छ, हिजो चाहिँ राजा महेन्द्रलाई इन्भाइट गरेर अमेरिकाले कस्तो किसिमको सम्मान गर्थ्यो त्यो पनि हामीले देखाएको छौँ,
सुनेका छौँ, देखेका छौँ नि, कतिपय हामीसँग भिडियो नै छन् कसरी स्वागत गर्नु, कसरी स्वागत गर्नुहुन्थ्यो। तर अहिले गएर एक मिनट उभिएर त्यहाँको राष्ट्रपतिको अगाडि गएर उभिँदाखेरिमा उसले मुसुक्क हाँसेर तपाईँ आराम हुनुहुन्छ भन्दाखेरिमा आफूलाई एकदम ओहो मैले त बडी ल्याङ्ग्वेज मिलु मेरो भन्ने आउँछन् नेताहरू। यो हीन भावना हाम्रो नेताहरूमा रहेको छ। अब तपाईँको हाम्रो यहाँको एम्बेसडर भारतमा गएर तिन चार महिनासम्म त्यहाँको परराष्ट्र मन्त्रीलाई, त्यो परराष्ट्र मन्त्री भने त लाइन मिनिस्ट्री हो नि त त्यहाँको, लाइन मिनिस्ट्री हाम्रो यहाँको परराष्ट्र मन्त्रालयको प्रतिनिधि, एउटा चाहिँ कूटनीतिक प्रतिनिधि हो नि त एम्बेसडर भनेको। एम्बेसडरले तिन चार महिनासम्म त्यहाँ भेट पाउँदैन। शङ्कर शर्माले जुन खुतै भने त्यति बेलासम्म परराष्ट्र मन्त्रीले भेट्न पाउँदैनन् हाम्रो एम्बेसडरले। तर उहाँबाट कोही एम्बेसडर होइन, त्यो फिल्म हिरो आयो भने पनि अथवा यहाँ पुरै एक्सेस राष्ट्रपतिसम्म, प्रधानमन्त्रीसम्म, परराष्ट्र मन्त्रीसम्म कोही पनि बाँकी रहँदैन। अथवा एउटा साधारण चाहिँ रिटायर्ड, हिजोको रिटायर्ड चाहिँ राजदूत जुन यहाँ बसेर गएको छ, त्यो मानिस आएर कुनै एउटा होटलमा बस्यो भने यिनीहरू एकदम त्यो धर्मगुरुलाई भेट्न गए जस्तो गरी गएर प्रणाम गर्दै कुद्छन्। त्यसो भएको यो दुर्भाग्य चाहिँ हाम्रो यिनीहरूको हिन्तावास हिन्ताबोधको चाहिँ उपज हो, यो इन्फेरियोरिटी कम्प्लेक्स भन्छ नि, त्यो भएको हुनाले हामीले यसरी उछलकुद गरेका छन् कि यिनीहरू लौ आज एकदम उहाँले भेटेपछि उत्पात भइहालौँ यहाँ सत्तै चेन्ज हुन्छ। तर त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन कि यो पछिल्ला केही वर्ष यता उहाँहरूमा देखियो कि हिन्ताबोध। अब राष्ट्रिय राजनीतिमा चाहिँ भारतबाट विदेश सचिव आएर त्यसरी भेट्नुभयो, लगत्तै अमेरिकन उपविदेश मन्त्री पनि आउनुभयो, अब चिनको बिआरआई चाहिँ अनुदान बाहेक अरू प्रयोजना अनुसार स्वीकार्न सकिँदैन भन्ने कुराहरूमा नेपाली काङ्ग्रेसले निर्णय नै गरेर यो सरकार बन्नुभन्दा अगाडि त्यसरी आएको परिस्थिति थियो। प्रचण्डको एउटा अभिव्यक्ति जुन सुरुवातमा हामीले जिज्ञासा राख्यौँ कि एसपिसी को कुराहरू पनि यहाँ चाहिँ नि जोडिएको भन्ने कुराहरू पनि थियो समुद्रपारीको शक्तिसँग जोडिँदाखेरि। शक्ति राष्ट्रको भयङ्कर चासोमा आजको दिनमा यो देश परेको हो, बिल्कुल हो त्यो। यहाँ शक्ति राष्ट्रको चासो त बिल्कुलै बनिया छ। अझ 64 पछाडि विशेष चासोको विषय किन बन्यो भन्दाखेरि उनीहरूले संविधान निर्माण गर्दाखेरिमा पनि उनीहरूका आफ्ना एजेन्डाहरू यहाँ घुसारे, जुन धर्मनिरपेक्षता, यो गणतन्त्र, सङ्घीयता भनेको हाम्रो एजेन्डा थिएन, इन्डियनहरूकै एजेन्डा पनि थिएन। इन्डियाले सुरुमा त 12 बुँदे गरेर आउँदाखेरि तपाईँको यी कुराहरू पाउनुहुन्न, तपाईँले न त सङ्घीयता थियो, न धर्मनिरपेक्षता थियो, न गणतन्त्र थियो। तर यो पछि एकाएक चाहिँ यहाँ किन आयो भन्दाखेरि यो वेस्टर्नहरूको एजेन्डा थियो। त्यो सवालमा भारत सबै चुक्या छ। भारतले आफूलाई के ठाने हुनसक्छ भने हामीले चाहिँ अब गणतन्त्र आयो भने मलाई पनि फाइदा हुन्छ, म किन अब्जेक्सन गरौँ भन्ने किसिमको कुरो हिजो ठाने हुनसक्छ। तर पछाडि के अहिले फिल गरेका छ, जस्तो अहिले खुदै रक्षात्मक भएको कुरो त हामीले बङ्गलादेशको घटनाले देख्यौँ। त्यति म्याजोरिटी भएको गभर्मेन्ट हुँदाहुँदै पनि सत्ताच्युत हुन किन पर्यो त हसिना, त्यो अवस्था देखेको हुनाले अब यो चाहिँ नेपाल अहिले त्रिपक्षीय भिडन्तको रूपमा यहाँ चाहिँ चाइना, भारत र यतापट्टि गएर वेस्टर्न शक्तिहरू त्रिपक्षीय रूपमा यहाँ जुध्या छन्, त्यो चाहिँ पक्का हो। जस्तो टिबेट यहाँ भएको हुनाले अब टिबेटको सवालमा त अमेरिकामा हामीले अस्ति नै सुनिसक्यौँ, टिबेट चाइना कन्फ्लिक्टको विषयमा त्यहाँको चाहिँ हाउसले एउटा मतलब चाहिँ कस्तो भन्दाखेरि विधेयक जस्तै पास गरेका छ, त्यहाँ कसरी त्यसलाई चाहिँ स्वतन्त्र गराउने भन्ने प्रकारको उनीहरूको अभियानै छ, त्यसलाई कसरी चाहिँ टिबेटलाई चाहिँ टुक्राउने चाइनाबाट भन्ने सवालमा उनीहरूले टिबेटलाई कोसिस गरेका छन् कि दलाई लामालाई अमेरिका नै लगिसक्यो उपचारको बाहनामा, जुन चाहिँ नान्सी पोलिसी चाहिँ त्यहाँ आएर जुन आइन त्यो इन्डियामा धर्मशालामा आएर उनी त्यसपछि फर्केपछि अझै यो बढिया छ। त्यो सवालमा पनि अमेरिकनको चासो यहाँ टिबेटको सवाललाई लिएर छ। भारतीय चासो अहिले पछिल्लो सवालले गर्दा अझ बढिया छ। भारतीय निर्वाचनदेखि नै भारत बिस्तारै रक्षात्मक बनेको छ। वेस्टर्नहरूको चलखेल त्यहाँ बढिया छ। वेस्टर्नहरूको चलखेल भनेको हुनाले आन्तरिक विवाद यति सृजना भएको छ त्यहाँ। हिजो संविधान संशोधनको विषयलाई लिएर, इन्टोलरेन्स भनेर त्यो विषयलाई लिएर चलाएको थियो भने अब आजबाट तपाईँले हेर्नुभयो भने आज त्यहाँ जो जुन जातीय आरक्षणको कुराहरू लिएर आज इन्डिया बन्द छ, किसिमको कुराहरू चलिरहेको छ। त्यो विषय भारतको विषय होइन। ती विषयहरूलाई बोक्ने शक्ति जुन छ त्यो वेस्टर्न समर्थक शक्ति हो। त्यो शक्तिले त्यहाँ इन्डियालाई पनि एउटा अस्थिर बनाउने कोसिस गरिरहेछ। त्यो अवस्था भएको हुनाले भारत खुदै रक्षात्मक छ। त्यो भएको हुनाले भारत यहाँको अवस्था के छ भनेर जान्न इच्छुक छ, र अहिले परराष्ट्र मन्त्रीलाई बोलाएर जानकारी लिने कोसिस पनि, यो कुन हदसम्म नेपालमा डेभलप भइरहेछ त, कतै बङ्गलादेशकै अवस्था आउने त होइन नेपालमा। नेपाल फेरि हिन्दू राष्ट्र भएको नाताले, हिजोको हिन्दू राष्ट्र, अहिले त यिनीहरू धर्मनिरपेक्ष गरिसके,
अहिले पनि करिब अराउन्ड 90% चाहिँ हिन्दू छन् यहाँ सबै सम्प्रदायलाई मिलाउने हो भने र भारतमा त 1,20,00,000 चाहिँ हिन्दू छन् बङ्गलादेशमा 1,20,00,000 चाहिँ जुन हिन्दूहरू त्यहाँबाट दमन भएर उनीहरू बोर्डरमा आएर बसेका छन् हामीलाई शरण चाहियो भन्दा यो प्रकारको अवस्था भएको हुनाले अब नेपालमा कतै यो अवस्था भड्किन्छ कि त नेपाल अस्थिर भयो भने हाम्रो भारतमा पनि असर पर्छ भन्ने सवाललाई जान्नको लागि यो सबै कुराहरू बुझ्नको लागि पनि परराष्ट्र मन्त्रीलाई बोलाएको हुनसक्छ यो यथार्थ बुझ्नको पाटो यो बङ्गलादेशको पाटोमा चाहिँ जुन खालको त्यहाँ परिस्थिति र दृश्यहरू देखिए तत्पश्चात यहाँ केही आकलझुकल केही कुराहरू रहे पछिल्लो समय यो सरकारले पनि केही बिचौलिया व्यापारी योहरूको पक्षमा लागौँ भनेर युवाहरू सडकमा पनि उत्रेकै परिस्थिति थियो त्यो प्रकरणमा चाहिँ अब बोल्छ नेपाल भन्दै केही युवाहरूले कहिले माइतीघर मण्डला कहिले बानेश्वर कहिले कलङ्की कहिले कता यो चाहिँ नि ट्रेलरहरू प्रस्तुत गरिरहेकै छन् त्यो सम्भावना कतिको छ बङ्गलादेश आउने र बङ्गलादेश आउँदै गर्दा बङ्गलादेशले जे अपेक्षा गरेको छ त्यहाँको अहिलेका आन्दोलनकारीहरूले जे अपेक्षा गरेका छन् त्यो मात्रै लिएर आउँछ कि त्यहाँ जसरी सालिकै ढालियो राष्ट्र निर्माताको त्यो कोणबाट त्यहाँ विकृति विसङ्गति र अल्पसङ्ख्यक हिन्दूमाथिका दमन जस्ता दृश्यहरू यहाँ पनि दोहोरिन सक्छन् कुनै अमुक अरू समुदायसँग त्यो खालको खतरा र त्यसका सम्भावना र चुनौतीहरू दुइटै जोडेर बताइदिनु छ अनि यस्तो छ यहाँको सवाललाई जस्ताको जस्तै बङ्गलादेशको केस यहाँ सिधै आउँदैन यदि आयो भने त्यो सम्भावना कसरी छ भने भारत थ्रु आउन सक्छ यदि भारतमा अस्थिर भएर भारतमा त्यो प्रभाव पर्यो भारतमा कुनै चाहिँ राजनीतिक उलटफेर हुने सम्भावना आयो त्यहाँ चाहिँ अस्थिरता सिर्जना भयो भने त्यसको हावा नेपालमा आउन सक्छ अहिलेको सवालमा र जुन चाहिँ उनीहरूले यो रिजनलाई नै एक प्रकारले एउटा अस्थिर बनाउने कोसिस त गर्छन् नै जस्तो अहिले ओल्ड अर्डर नै चेन्ज हुने अवस्थामा आइरहेछ जस्तो हामीले देखिरहेछौँ ओल्ड केही सिचुएसन जो रसिया र चाहिँ युक्रेनको वार त्यसपछि मध्यपूर्वको जुन चाहिँ इजरायल र इरानले अहिले अब आक्रमण गरेर ठिक्क परेर बसेका छ त्यहाँ रसियाले चाहिँ हतियार पठाइसक्यो आणविक हतियारै पठायो भन्ने किसिमको कुराहरू आएछ त्यो सारा सवालले गर्दाखेरिमा पनि अब त्यो रोग त्यसलाई चाहिँ त्यतापट्टिको चाहिँ अप्ठ्यारो यदि त्यहाँ चाहिँ मध्यपूर्वमा युद्ध भड्क्यो भने नेपालीहरू त्यहाँबाट ठुलो सङ्ख्यामा यहाँ फर्किन सक्छन् त्यो फर्केको अवस्थामा यहाँ पनि अस्थिरता क्रिएट हुनसक्छ एउटा सवाल अर्को कुरो भने भारतकै कारणले पनि भारतमा त्यो प्रभाव पर्यो भने त्यसको असर त सिधा नेपालमा पर्छ किन भन्दा धेरै कुराहरू भारतसँग हाम्रो जोडिया छ र त्यहाँ हिन्दूलाई प्रभाव पर्यो अथवा त्यहाँ हिन्दू मुसलमान दङ्गा भयो भने यहाँ पनि भड्काउने कोसिस गर्न सक्छन् त्यो आवरणमा जस्तो बङ्गलादेशमै पनि त त्यो खासै आरक्षणको विषय जुन त्यहाँका मुक्ति सेनाका सन्तानहरू छोरा नाति बनातीहरूलाई दिने सवाल भने त 30% जुन दिने किसिमको कुराहरू भएको थियो त्यो सुरुमा त सामान्य नै थियो नि त तर त्यसको आवरण के रहेछ त त्यो आवरण रहेछ तर त्योभन्दा पछाडि त्यसको अन्तर्य चाहिँ के जटिल कुरा के रहेछ भन्दाखेरि त्यहाँ इस्लामिक चाहिँहरूले पनि शक्तिहरूले पनि खेलिरहेका रहेछन् त्यसमा आधारमा चाहिँ वेस्टर्नहरूले खेलिरहेछन् हामीले अहिले भर्खर चर्चा गऱ्यौँ त्यहाँ चाहिँ एउटा सैन्य बेसको कुराहरू रहेछ इस्लामिक मतलब चाहिँ एउटा इसाई राष्ट्रको चाहिँ परिकल्पना रहेछ अर्को कुरो बिहारलाई रोक्ने कुरो रहेछ अर्को कुरो उनलाई सत्ताच्युत गर्ने किसिमको कुराहरू रहेछ यी आवत कुराहरू जुन भएको हुनाले त्यो सवाललाई यहाँ पनि ल्याएर नलाउलन् भन्न सकिँदैन तर सिधै चाहिँ बङ्गलादेशको जस्तै जस्ताको तस्तै आउँदैन बङ्गलादेशको केसले हामी एकदम खुसी हुनुपर्ने त्यहाँ ठिक भयो र हाम्रो यहाँ पनि त्यही हुनुपर्छ भन्ने अवस्था चाहिँ हामीले त्यो ठान्न कतिपयले मुख मिठाइरहेका छन् त्यो परिस्थिति खोज्दैछन् अब बन्छ भन्दैछन् उचालिरहेका छन् नि त सडकतिरबाट त्यो त बिल्कुल गलत हो तर त्यही हो त्यस्ता प्रकारले गर्न सक्छन् जो मान्छेहरू जो वेस्टर्नहरूकै समर्थनमा जो बोलेका छन् भने तिनीहरूले त्यो ठान्न सक्छन् यस्तै भइदियो हुन्थ्यो भने त्यो चाहिँ त्यहाँ कुनै पनि हिसाबले राम्रो भएको छैन त्यहाँ हिन्दूहरूलाई त्यत्रो दमन भएको छ त्यहाँ कुनै बलात्कार भएको छ हत्या भएको छ आगजनी भएको छ अब त्यसलाई कसरी राम्रो भन्न सक्नुहुन्छ त्यो यहाँ आइदियो हुन्थ्यो भने हामीले कसरी भन्ने त्यो अवस्था त त्यहाँ छ नि त्यो अमेरिकन म्यानको रूपमा चाहिँ अहिले जुन मोहम्मद युनुस आएर चाहिँ परराष्ट्र मतलब जुन प्रधानमन्त्री बनाएका छन् तिनले त्यो स्थितिलाई सम्हाल्न अहिले पनि सकेका छैनन् भोलि बङ्गलादेशमा लोकतन्त्र बहाली अथवा यिनीहरूले चाहिँ डेमोक्रेसी बहालीको सम्भावना त धेरै पर छ अहिले साम्य गर्न पनि मुस्किल भइरहेछ उनलाई अब भारतमा बसेकी चाहिँ शेख हसिना पनि यदि चुनाव हुने पनि म फर्किन्छु भन्न थालेछन् एकातिर उनीहरूले सुपुर्दै हुनुपर्छ भन्दा छन् त्यसले गर्दा त्यहाँ पनि कन्ट्राडिक्सन छ त्यो अवस्था भोलि यदि शेख हसिना फर्किन् भने केही समयपछि 3-4 महिनाको पिरियडपछि फर्किन् भने फेरि अहिले अलिकति साम्य हुन खोज्यो भने फेरि भड्किन सक्छ किनकि भारतले त्यो रुचाएको छैन हिजो अमेरिकाले वेस्टर्नहरूले रुचाएको थिएन बङ्गलादेशको त्यो गतिविधि अब भोलि भारतले रुचाएको छैन भारत पनि किन खेल्दैन त उनलाई पठाउन खोज्यो भने त सेक्युरिटी सायद पठाउँछ नि त
उनलाई जोखिम हुने गरेर भारतले पठाउँदैन. हिजो मुक्ति सेनाको रूपमा आफ्नो चाहिँ 1,00,000 सेनाभन्दा बेसीलाई सिभिल ड्रेस लाएर त्यहाँ पठाएर 1971 स्वतन्त्र गराएको भारत हो नि त. त्यो भारतलाई त यो त पछ्या छ नि अहिलेको अवस्था. यदि होइन भने उसले पनि त्यो कुराहरू प्रतिकार त गर्छ. त्यो इन्डियामै आउने सम्भावना छ भने किन गर्दैन? इन्डियालाई चाहिँ इन्डियाको चाहिँ सेक्युरिटीमा अथवा त्यहाँको चाहिँ जुन एउटा विकासलाई अवरोध गर्ने गरी अथवा त्यहाँको चाहिँ राजनीतिक विकासलाई पनि अवरोध पुर्याउने गरी चाहिँ उनीहरूले झम्टिन खोज्याउनु र अस्तित्व ल्याउन खोज्याउनु भने त उसले पनि प्रतिकार गर्छ. त्यो चाहिँ भएको हुनाले पनि हामीले बङ्गलादेशको घटना जस्ता जस्तै आइदियो भने त्यो ठिक भन्न त ठाउँ छैन. जहाँसम्म स्थिरताको कुरो छ, स्थिरता चाहिँ यो सरकारले पनि दिन सक्ने अवस्था यहाँ छैन. किन भन्दा यो कृत्रिम रूपमा गणितीय रूपमा मात्रै बहुमत भएको सरकार हो. 188 सिट अथवा त्योभन्दा माथि हामीसँग छ भनिए पनि यिनले जो भनिरहेछन् हिजोको दिनमा हामीलाई साथ बुँदा यिनीहरूले जुन भने हामी यो गर्छौँ भनेर भन्दाखेरिमा जनताका जनजीविकालाई सम्बोधन गर्ने प्रकारको यहाँको अहिले सबैभन्दा ठुलो समस्या के हो त भन्ने किसिमको कुराहरूलाई समस्यालाई यिनीहरूले खोजेर समस्यालाई पहिचान गरेर समस्यालाई एड्रेस गर्ने प्रकारका यिनीहरूका कुनै पनि बुँदाहरू यिनीहरूले सम्झौता गरेका छैनन्. अहिले हामीले त्यो पाउन सक्दैनौँ. जस्तो अहिले सबैभन्दा ठुलो समस्या भने त युवा पलायनको कुरो हो. त्यो रोक्ने आधार यिनीहरूले रोक्ने एउटा सानो इट्टा पनि राखेका छैनन्. त्यसलाई हामीले कसरी राम्रो भन्ने? त्यसपछि गएर अर्को स्टेपमा भन्नुहुन्छ भने आर्थिक अवस्था यस्तो एकदम चाहिँ खराब भइरहेछ, त्यसलाई सपार्ने प्रकारको कुराहरू, व्यापारीहरूलाई उद्योगीहरूलाई आश्वस्त गर्ने प्रकारको कुराहरू, तिमीहरूलाई उद्योगलाई चाहिँ रिस्टोर गरेर फेरि तिमीहरू चलाऊ, फुल फेजमा उद्योग चलाऊ भनेर उद्योगीलाई आश्वस्त गर्न सकेका छैनन्, व्यापारीहरूलाई आश्वस्त गर्न सकेका छैनन्, अरू मानिसहरूलाई पनि हाम्रो यो सरकार हो हामीलाई यो चाहिँ यो सरकारले यस्तो गर्न सक्छ भनेर उनीहरूले आश्वस्त गर्न नसकेको अवस्थामा. र फेरि अर्को के भएको छ भन्दा जनताले सबैले हेर्दाखेरि सबै नेताहरू भ्रष्टाचारको दलदलमा मुछिएको देखिएको छ. अहिले सबै शीर्ष नेताहरू सबै भ्रष्टाचार मुक्त छैनन्, सबै दोषमुक्त पनि छैनन्, ती शीर्ष ठाउँमा छन्, तिनले राम्रो काम गर्छन् भनेर चाहिँ मान्न सक्ने अवस्था पनि छैन. यिनले त अहिले कुनै पनि ठोस काम राम्रो काम गरेर प्रमाणित गरे भने बल्ल त्यति बेला जनताले पत्याउलान्, नत्र यिनले भनेकै भरमा राजनीतिक स्टन्ट गरेकै भरमा कुनै पनि जनताले पत्याउनेवाला छैन. र फेरि यिनीहरूले पछिल्लो समय जुन संविधान संशोधनको कुराहरू गरेका छन् केवल थ्रेसहोल्ड बढाउने कुरा मात्रै गरेका छन्. थ्रेसहोल्ड बढाउनलाई त दुईवटा पार्टीको इन्ट्रेस्ट मिल्ला, दुईवटा पार्टीको लागि भोलि तिमी प्रतिपक्ष सत्तापक्ष जो भयो भने तिमी र म हौ र हामी ठुला पार्टीको अस्तित्व जोगाउनुपर्छ, यी साना पार्टीहरूले हामीलाई चुनौती दिए यिनीहरूले च्याँके थापे भन्ने हिसाब किताबले यिनीहरूले संविधान संशोधन गर्न आफ्नो पक्षको लागि मात्रै आफ्नो स्वार्थको लागि मात्रै गर्न खोज्याउन् भने त यी साना पार्टीले मान्दैनन्. हिजो मात्रै तपाईँले त्यो एउटा कार्यक्रममा देखिहाल्नुभयो जुन चाहिँ फरक प्रकारको अभिव्यक्तिहरू आए, देउवाको अभिव्यक्ति र चाहिँ एमालेका नेताको अभिव्यक्ति र चाहिँ माधव नेपाल लगायतका अरू चाहिँ विपक्षीहरूको अभिव्यक्ति हेर्दा यहाँ सबैले खेलिरहेछन् सर. जस्तो माओवादीको एउटा अभिव्यक्ति छ नि त्यसमा कि 47 सालमा फर्काउने षड्यन्त्र हुन लाग्यो, कार्यकर्ताहरू तयार रहनु भनेर सर्कुलरै जारी गर्यो माओवादीले पार्टीका नेता कार्यकर्तालाई. होइन, यस्तो छ माओवादी बिचरा के भइरहेछ माओवादीको हालत भने हिजो माओवादी जुन चाहिँ 65 सालमा 120 माथि सिट लिएर आएर खुला जितेको पार्टी त्यति बेला जनताको आकर्षणको केन्द्र बनाएको थियो. माओवादी त्यत्रो ठुलो जुन चाहिँ जनधनको नोक्सानी गरेर आएको भए पनि साँच्चै यिनीहरूसँग केही छ कि त, यिनीहरूले केही ल्याएका छन् कि भन्ने किसिमको कुराहरू मान्छेलाई परेको थियो र जनताले भोट पनि हाल्याउन् र हालिसकेपछि उनीहरूको बिचमा के भयो, उनीहरूले के गरे त? पुष्पकमल दाहाल प्रचण्ड त 3-4 पटक त प्रधानमन्त्री भइसके त, तर उनको माओवादीको कुन एजेन्डा लागु भयो र त्यो एजेन्डाले देशमा के फाइदा गर्यो त, जनतालाई के फाइदा गर्यो त, जनताको आर्थिक स्थिति कहाँ उक्सियो त, युवा पलायन हुन रोकिया छैन, अहिले पनि 1 करोड मान्छेहरू बाहिर गइरहेछन्, जम्मा भोलि यहाँ चाहिँ कुनै इन्डस्ट्री खोल्नुभयो तपाईँले भने राज्यले खोल्न खोज्यो, मल्टिनेसनल कम्पनीहरू यहाँ खोल्न खोज्यो, कुनै राष्ट्रहरू यहाँ आउन चाहे, हामी यहाँ उद्योग खोलिदिन्छौँ भनेर भन्न चाहे, अथवा भारत र चाहिँ यतापट्टि चिनको ठुलो मार्केटलाई हेरेर यतापट्टि 1 अर्ब 40 करोड यतापट्टि 1 अर्ब 43 करोड चाहिँ जनसङ्ख्या भएको ठाउँमा त्यो ठाउँ सोचेर कसैले इन्डस्ट्री यहाँ चाहिँ प्लान्ट गर्न खोजे या इन्डस्ट्री राख्न खोजे भने हामीसँग जनशक्ति छैन. अहिले यहाँ काम गर्ने मान्छेको अभाव छ. त्यो युवाहरू जनशक्ति भने त त्यति ठुलो हो नि त. आज चिनको विकास कसरी भएको छ? हिजो ठुलो जनसङ्ख्या भएको चिन आज आशीर्वादको रूपमा हिजोको जनसङ्ख्या चाहिँ उसलाई आशीर्वाद भन्यो. अहिले त उनीहरू डराइरहेछन् वन चाइल्ड पोलिसीले. अहिले चाहिँ के भयो त भन्दा युवा जनशक्ति नभएको हुनाले चाइना यति डराइरहेछ अहिले. अब चाहिँ 2 चाइल्ड 3 चाइल्ड जतिवटा पनि जन्म भनेर भन्न थालिसक्यो चाइनाले. त्यो अवस्था छ भने हाम्रोमा एकातिर जन्मदर 3% छ, एकातिर 1 करोड मान्छेहरू बाहिर गएछन्, युवा मान्छे पाउनै सक्नुहुन्न तपाईँ,
चाहे चाहिँ महिला होस् चाहे पुरुष होस् युवा मान्छे पाउन सक्नुहुन्न. यो अवस्थामा अहिले यिनीहरूले चाहिँ यस्ता किसिमको कुराहरू गरेर त्यो कुराहरूलाई रोक्ने अब हामी चाहिँ आन्दोलन गर्छौँ यो चाहिँ 47 सालमा बेहुताउन आँटे के गरे भनेर चाहिँ अहिले भनेर के गर्ने हिजो के गरे त जनताको लागि त के गरेका छन् त अहिले चाहिँ जुन आह्वान खेल्न सकिन्छ कि त हामीलाई अझै क्रान्तिकारी देखाउनु छ उनीहरू भनेर आफूलाई क्रान्तिकारी देखाउनको लागि जनता जागरुक हौ हामी चाहिँ आउँदैछौँ के लिएर जाने एजेन्डा के हो के भन्ने उहाँहरूले गएर चाहिँ जुन जनतासँग यो कारणले गर्दा हामीलाई सत्ताच्युत गरियो हामीले यो गर्न खोजिरहेको थियौँ यो गर्न खोजेको कुराहरूलाई चाहिँ हामीलाई अवरोध गरेको हुनाले हामीलाई चाहिँ मेजोरिटी देऊ अथवा हामीसँग चाहिँ यो आन्दोलनमा हातेमालो गर र हामी यो पल्टाउँछौँ भनेर के भन्न जाने माओवादीले त त्यो फरक प्रकारको अभिव्यक्ति दिनुको पछाडि त केवल सत्ता खुस्किएको चाहिँ पीडा बाहेक त अरू केही होइन प्रचण्डले सत्ताच्युत भएको चाहिँ पीडा उनले त्यसरी व्यक्त गरेका हुन् त्यो हिसाबले त अझ यतापट्टि चाहिँ जुन काङ्ग्रेसलाई चारो थाप्ने तिमी चाहिँ बनाऊ अथवा देउबालाई हुनसक्छ तिमी चाहिँ पत्नीलाई नै प्रधानमन्त्री बनाऊ म समर्थन गर्छु भन्ने पनि होला उनले त यतापट्टि महत्त्वाकाङ्क्षा भर्न सकिन्छ भने त्यो कोसिस पनि होला कसरी चाहिँ एमालेलाई र उसलाई चाहिँ अलग गर्न सकिन्छ भन्ने उनको अभिप्राय हुनसक्छ तर त्यसले कुनै पनि आन्दोलनको उठान हुनेवाला छैन यहाँ आन्दोलन गर्ने जमात नै अब त खाँचो भइसक्यो मानिसहरू युवा नै हुन छोडिसके त्यसले गर्दा माओवादीको अर्थ छैन जहाँसम्म यो संविधान संशोधनको प्रश्न छ त्यो सवालमा चाहिँ यिनीहरूको अभिव्यक्ति फरक आएको हुनाले त्यहाँ चाहिँ सबैको सर्वसम्मति हुने सम्भावना छैन थ्रेसहोल्डमा पनि कुरो मिल्दैन अरू चाहिँ जनतालाई खाँचो भएका जनताको चाहिँ जीविकालाई असर पर्ने प्रकारको कुराहरू अहिले हामीले पाएको छैनौँ जस्तो संघीयता अहिले यस्तो चाहिँ अप्ठ्यारो ठाउँमा छ संघीयताकै कारणले नेपालमा अहिले जम्मा रेभेन्यू 10-11 अर्बभन्दा 11 खर्बभन्दा उठ्थेन अहिले खर्च भन्नुहुन्छ भने बजेट छ हाम्रो 18 खर्बको 11 खर्बभन्दा राजस्व उठ्थेन त्यसपछि गएर रेमिट्यान्स मतलब चाहिँ जुन विदेशीहरूले दिने 4-5 खर्ब होला जुन चाहिँ 4-5 खर्ब उनीहरूले लोनको रूपमा देलान् अरू साधारण चाहिँ भनौँ न अब अन्य हिसाब किताबले जुटाएर चाहिँ 18 खर्ब नै पुग्ने अवस्था छैन विदेशीले दिएनन् भने हाम्रो घाटाको बजेट छ यो त्यो 18 खर्ब पनि पुग्दैन तर त्यो सबै पैसा लगेर कहाँ खर्च गरेका छन् त 60% त यिनीहरूले लगेर चालु खर्च भनेर लगेर प्रशासनिक खर्चमा खर्च गरेका छन् त्यो अनप्रडक्टिभ खर्च सङ्घमा प्रदेशमा लगेर खर्च गरिएको पैसाले के आम्दानी गरेका छ त कुनै फाइदा हुनेवाला छ अहिले भएको छ उनीहरूको कार्यकर्तालाई पोस्ने एउटा स्टेसन बनाउने बाहेक त्यसले जनतालाई के फाइदा गर्यो यिनीहरू भोलि अरूसँग मागेर ल्याएर सङ्घीय त कसरी चलाउँछन् त्यो बारेमा यिनीहरू पुनर्समीक्षा गर्न तयार नहुने त्यसलाई संशोधन गर्ने कोसिस नगर्ने त्यो संशोधन त कुरै नआउने अब जनतालाई चाहिँ खास प्रत्यक्ष प्रभाव गर्ने कुराहरू गर्दैनन् भने यिनीहरू जिम्मेवार छन् र संविधान संशोधन गर्छन् भनेर मान्ने आधार छैन यिनले त आफ्नो सत्ता लम्बाउनको लागि अरू कसैले अप्ठ्यारो पारे हिजो चाहिँ च्याखे थापिया हुनाले समानुपातिक सिटलाई पनि यतापट्टि राष्ट्रिय सभातिर सारिदिउँ त्यहाँ चाहिँ खुला गरौँ त्यसपछि हामी थ्रेसहोल्ड बढाएर 10% पुऱ्याइदिउँ त्यसपछि त मेजोरिटीमा हामी आइहाल्छौँ र फेरि अहिले सत्ता साझेदारी गर्नु छ भने भोलि पनि गरौँला अघोषित रूपमा भनेर नगए पनि भयो एउटा चाहिँ अघोषित रूपमा चाहिँ कार्यगत एकदम तर बाहिर भन्दाखेरिमा एलायन्स नगरेको देखाएर हामी इलेक्सनमा जाउँ आवधिक चुनावमा हामी आइसकेपछि फेरि सत्ता साझेदारी गरौँला यिनीहरू त 64 पछि त साझेदारी गरेकै छन् काङ्ग्रेस र एमाले त सत्ता साझेदारी गरेकै हो कुनै पनि अहिले सत्ता बाहिर छैनन् मात्र यिनीहरूको अहिले दौडधुप र झगडा भने के हो त भन्दाखेरि इभन माओवादी पनि यिनीहरूको बिचको झगडा भनेको तिमी बन्ने कि म बन्ने मात्रै हो सैद्धान्तिक रूपमा यिनीहरूको बिचमा कुनै डिफ्रेन्सेस छैन यिनीहरूले सैद्धान्तिक रूपमा यो मेरो चाहिँ यो विचारले फरक छ यो कारणले हाम्रा कामहरूलाई यसले गर्न दिन्न यो पुँजीवादी धारको यो साम्यवादी धारको यो समाजवादी धारको अथवा यो के को यो विचारहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्दैनौँ यसलाई अवरोध गर्छ भन्ने प्रकारको त केही छैन त्यो भएको हुनाले अहिले जुन यिनीहरूले संविधान संशोधनका कुराहरू पनि अर्थहीन छन् यसले गर्न सक्दैनन् र गर्दैनन् पनि उनीहरूको चाहना नै छैन उनीहरू सत्ता लम्बाउने सकिन्छ भने यसलाई भ्रमित गर्ने र 84मा आफू मेजोरिटी ल्याउने प्रकारको यस्तै थ्रेसहोल्ड बढाउन सकिन्छ भने त्यो गर्ने अब माओवादीले त्यो चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेर फेरि सत्तामा जाने अब भन्न त भनेका छन् नि उनले यता सुनिँदैछ कि माधव नेपाललाई लिएर आउने संसद दलको नेता बनाइदिने त्यसपछि म चाहिँ प्रधानमन्त्री खान्न पनि भनिदिने अहिले र बाहिर बस्दिने प्रचण्ड त्यसपछि त्यो बनाइसकेपछि माधव नेपालको 10 सिट ल्याएर जोडिसकेपछि अलिकति बढ्यो सिट सङ्ख्या अनि राजसभा पनि केही भइसकेपछि त च्याखे थापेर काङ्ग्रेसलाई ल तिमीहरू यसो गर यो एमालेलाई फालिदियो हामी आउँछु अथवा एमालेलाई तिमीहरू यसो गर काङ्ग्रेसलाई फालिदियो हामी आउँछु त्यो च्याखे थाप्ने ठाउँ खोजेको हुनसक्छ त
त्यो कोसिस त्यो त्यो पनि त्यति सजिलो छैन. नेपाललाई यता ल्याएर पार्टी एकता गरौँ, प्रधानमन्त्री बनाउने जिम्मा मेरो भन्नुहुन्छ प्रचण्डले. त्यही त, त्यो भनेको के हो भने मनको लड्डु घिउसँग खा भने जस्तो माधवलाई उचालिदिने, माधवलाई लोभ देखाइदिने. माधव त आफै पनि लोभी मान्छे हुन्. वास्तवमा माधवको राजनीतिक चिन्तनको हिसाब किताबले भने त माधव धेरै कमजोर छन् यो सवालमा. माधवलाई त्यो देखाइदियो भने आइहाल्छन् कि भन्ने होला. तर चाहिँ माधवको पनि सम्भाव, माधव आएर मात्रै हुँदैन, माधवको पार्टीको अरू मानिसहरू पनि, त्यो चाहिँ माओवादीको त्यो बिहाफ अफ द प्रचण्ड, त्यो बसेर चाहिँ काम गर्ने खाले त्यहाँ पनि कैयौँ मान्छेहरू छैनन्. जो माओवादीका नीतिहरूलाई सिधा विरोध गर्ने मान्छेहरू पनि त्यहाँ छन्. माधव एक्लै आएर पनि सम्भव छैन. माधवलाई ल्याउने, विप्लवलाई ल्याउने, अथवा सिट भएकालाई लिएर आउने, विप्लवभन्दा पनि माधवलाई लिएर आउने र सिट भएका चाहिँ केही पार्टीहरूलाई जोडेर भोलि यतापट्टि च्याँखे थाप्नको लागि, चाहे काङ्ग्रेस होस् अथवा एमाले होस्, च्याँखे थाप्ने बाटो बनाउने प्रयास चाहिँ उनको हुनसक्छ. तर उनको अहिलेको चाहिँ अभियान निर्णायक रूपमा भोलि आन्दोलन गर्ने, आन्दोलनबाट आउने, यहाँ केही बदलिहाल्ने, आन्दोलनले पनि ठुलो कुराहरू केही ल्याउने भनेर चाहिँ आशा गर्ने ठाउँ छैन. यो एउटा पाटोमा अब राजनीतिक दलहरूभित्र चाहिँ जुन खालको एक किसिमको त्रास अघि हजुरले चुस्स छुनु पनि भएको थियो, त्यो एउटा कार्यक्रमको प्रसङ्गलाई लिएर, त्यहाँ माधव नेपाल कुनै पनि हालतमा दुई दलीय व्यवस्था ल्याउन दिन सकिँदैन भनिरहेका छन्. उता मधेस केन्द्रित राजनीतिक दलहरू चाहिँ उनीहरूको छुट्टै एउटा मोर्चा बनाएर संविधानमा आफ्ना के कुराहरू राख्ने अथवा के गरी जाने भन्ने कोणबाट लागेको कुराहरू आइरहेको छ. काङ्ग्रेस र एमालेको आफ्नै तर्क छ. दुर्गा प्रसाईँ म व्यवस्थै उल्टाउँछु उस्तै पर भने भनिरहेका छन्. सडकतिर युवा आजित भइसकेको परिस्थिति छ. अर्को एउटा तप्का अथवा भनौँ राजसंस्था चाहने तप्काहरू चाहिँ कम्तीमा हिन्दू राष्ट्र राजसंस्था भन्ने खालका तर्कहरू दिइरहेछन्. यो रस्साकसी र लुछाचोडी बिच संविधान संशोधन हुने परिस्थितिमा कसले पलटबाजी मार्छ अथवा त्यति बेला चाहिँ यो ठ्याक्कै बङ्गलादेशको प्रकरण आउनसक्छ. अहिले सबै अहिलेको अवस्थालाई हेर्दाखेरिमा हामीले के भन्नुपर्छ भने विगतमा पनि हामीले चर्चा गरेका छौँ. अहिले नेपालको पोलिटिक्स राजनीति कसरी चलाएको छ भन्दा विचारविहीन अवस्थामा चलाएको छ. कुनै पनि राजनीतिक पार्टीहरू विचारबाट सञ्चालित छैनन्. विचारबाट सञ्चालित नभएकै कारणले यो चाहिँ प्रकारको गन्जागुलको अवस्था आएको हो. र उनीहरूले अहिले कुनै पनि हामीले भन्नै पर्छ एउटा त्यस्तो नेता जो चाहिँ राजनेता हुने क्वालिटीको मान्छे जसले चाहिँ यो देशलाई हाँक्न सक्छ, यो विचारले गाइड गर्न सक्छ, यो चाहिँ अलि निष्कलङ्क मान्छे, त्यो मान्छे चाहिँ नभएको हुनाले हामीले यिनलाई बेहोरिरहनु परेको छ. त्यस्तो मान्छे आएन, त्यो नआएको हुनाले अहिले भन्नुहोस् न, नेकपा एमालेको केपी ओली र माधव नेपालको बिचमा सैद्धान्तिक विभाजन के हो, सैद्धान्तिक उनीहरूको भिन्नता के हो, के भनेर फरक पाउनुहुन्छ तपाईँले? र माओवादी र चाहिँ इभन माओवादी एमालेकै कुरो गरौँ, सैद्धान्तिक रूपमा उनीहरूको फरक विचार के हो? सत्ता सेयर त गरिसकेका छन् सँगै. काङ्ग्रेसकै कुरो गर्नुहुन्छ भने अब त काङ्ग्रेस र माओवादीलाई पनि भन्न सक्यो कि उनीहरूकै बिचमा पनि सैद्धान्तिक फरकपन के हो, सैद्धान्तिक रूपमा उनीहरू के हिसाब किताबले फरक छन् त? सत्ता साझेदारी गरेका छन्, एकै ठाउँमा गएर इलेक्सन लड्न, इलेक्सनमा उल्टाउन तपाईँले स्थानीय तहको देखिहाल्नुभयो. एकदम पुरा चाहिँ त्यहाँ चाहिँ तलमाथि गरेर एकदम च्यातेर भोट च्यातेर उल्टाएर पनि फेरि गएर रिइलेक्सन गर्न पनि काङ्ग्रेसले साथ दिएछ. आफ्नै च्यानलहरू सबै ओपन गरेर गएर इलेक्सनै जिताउने काम पनि गरेका छन् एकै ठाउँ सत्ता साझेदारी गरेर. त्यसले गर्दा यिनीहरूको विचारविहीन अवस्थाको यो उपज हो. जहाँसम्म यो तपाईँले भन्नुभयो यतापट्टि हिन्दू राष्ट्रको कुराहरू, राजसंस्थाको कुराहरू जुन गर्ने एउटा तब्का छ, त्यो तब्काको कुरो पनि के भन्नुपर्छ भन्दा यहाँ पनि फरक फरक कुराहरू छन्. एक थरीले राजसंस्था चाहियो भनेर भन्छन्, एक थरीले चाहिँ राजसंस्था आइसकेपछि हिन्दू राष्ट्र अटोमेटिकली आउँछ भन्छन्, अर्को थरीले के भन्छ हिन्दू राष्ट्र मात्रै भए हुन्छ, हामीलाई राजसंस्था चाहिएको छैन पनि भन्छन्. यो त्यो गाइडलाइन पनि यहाँको नभइकन विदेशीहरूको गाइडलाइन चाहिँ इन्डियनहरूको केही चाहिँ राजसंस्था लगायत उनीहरूको चाहिँ उतापट्टिको आरएसएस जस्ता संस्था छन् इन्डियामा, तिनीहरूको गाइडलाइनमा एउटा चाहिँ हिन्दू राष्ट्र होस् तर गणतान्त्रिक होस् भन्ने प्रकारको उनीहरूको चाहनालाई फ्लिडिङ गर्ने एक थरी मान्छेहरू छन् यहाँ. अर्को थरी भन्छन् राजसंस्था चाहियो, राजसंस्था सहितको चाहिँ हिन्दू राष्ट्र चाहियो भन्छन्. अर्को थरी के छन् त्यहीभित्र पनि राजसंस्थाको कुराहरू आन्दोलन गर्दाखेरिमा पनि कस्तो छ भन्दाखेरि मलाई के पाइन्छ त, यो चाहिँ राजसंस्था त अब आउँछ, अब आइसकेपछि म प्रधानमन्त्री हुने कि नहुने, यहाँ त अहिले त यिनीहरू त प्रधानमन्त्रीको कुरा गर्न थालिसके, त्यो परिस्थिति बदलेकै छैन. यिनीहरूले पहिल्यै बदलेको कल्पना गरेर के भन्छन् भने प्रधानमन्त्री को बन्ने, फलानु मन्त्री के बन्ने भन्ने चाहिँ यिनीहरूले कल्पना गर्न थालेका छन्. यस्तो प्रकारले छरिएर जुन बसेका मान्छेहरू छन्
तिनीहरूबाट कुनै आन्दोलनको चाहिँ टुङ्गो लाग्ने अवस्था त देखिँदैन. हजुर, अहिले हामीले आशा गर्ने ठाउँ छैन. जहाँसम्म दुर्गा प्रसाईको कुरो छ, दुर्गा प्रसाई भनेको राजनीतिक मान्छे होइन. राजनीतिक मान्छे नभएको हुनाले हिजो उहाँले उहाँ जुन परिवेशबाट आउनुभएको छ, हिजो त माओवादी कम्ब्याटन नै हुँ भन्नुहुन्छ उहाँले. माओवादी कम्ब्याटनको रूपमा अहिले चाहिँ जुन एकाएक उहाँ चाहिँ यतापट्टि रूपान्तरित हुनुभयो अथवा अहिले राष्ट्र संस्था चाहनुभएको छ, के गर्नुभएको छ, यद्यपि होला उहाँले परिस्थितिलाई आकलन गरेर ठिक हो भनेर आउनुभएको होला, तर पनि उहाँले बोकेका कुराहरू पनि राजनीतिक विचारलाई चाहिँ प्रतिबिम्बित गर्ने प्रकारका कुराहरू र राजनीतिक रूपमा गोलबन्दी गर्ने प्रकारका कुराहरू उहाँको पनि आएका छैनन्. त्यसले गर्दा होला उहाँले राम्रै एकदम चाहिँ ठिक हो, अब यो फाल्नै पर्छ, यो गलत भयो भनेर ठान्नुभएको होला. तर त्यति हुँदाहुँदै पनि उहाँले ल्याएको कुराहरू पनि राजनीतिक रूपमा विचारलाई चाहिँ एकदम बोकेर लिएर आएर यसलाई चाहिँ म प्रस्तुत गर्छु, जनताले यसलाई मलाई समर्थन गर्छन् भन्ने प्रकारको हामीले पाउन सकेका छैनौँ. त्यो नपाएको हुनाले त्यो आन्दोलन, त्यो उहाँको चाहिँ एउटा मतलब भनौँ न विरोध पनि त्यति सार्थक हुन सम्भावना त गाह्रो छ. त्यो हिसाबले समय यसरी छरिया छन्. यसमा यस्तो भद्रगोलको बिचमा एउटा सम्भावना चाहिँ के हुनसक्छ? अहिले तपाईँले बङ्गलादेशको प्रसङ्ग जुन भनिरहनु भयो, यस्तै यस्तै चलखेलमा खेल्न सबभन्दा सजिलो के हुन्छ भने यस्तो असामान्य परिस्थिति, यस्तो अस्थिर परिस्थिति, यस्तो भद्रगोलको अवस्थामा यदि चाहिँ कुनै शक्तिले, बाहिरी शक्तिले खेल्न चाह्यो भने यहाँ चाहिँ नसोचेको घटना चाहिँ घट्न सक्छ. त्यो नसोचेको घटनाले हामीलाई कसलाई जान्छ भन्न सकिन्न. हामी साँच्चै अराजकतातिर पनि पुग्न सक्छौँ. यहाँ चाहिँ यो परिस्थिति, असामान्य परिस्थिति नआउला भन्न सकिन्न. त्यो परिस्थितितिर उन्मुख भइरहेछ अहिलेको अवस्था. किन भन्दा यिनीहरू कुनै पनि विचारले निर्देशित नभएको हुनाले यिनीहरूसँग स्पष्ट कार्यदिशा छैन. हामीले यसरी यो चाहिँ गर्नुपर्छ र यिनीहरू आफ्ना गल्तीहरूलाई समीक्षा नै गर्न चाहँदैनन्. बिल्कुल समीक्षा नगरेको हुनाले जुन चाहिँ राजनीतिक शक्तिले आफ्ना गल्तीहरूलाई समीक्षा गर्दैन, आफ्ना गल्तीहरूलाई सच्याउँदैन, आफ्नो चाहिँ विचारकै कुरो, आफूले चाहिँ इम्प्लिमेन्ट गरेको कुराहरू पनि यो यहाँनिर चाहिँ फेल खायो, यसलाई चाहिँ हामीले बदल्नुपर्छ भन्ने दिशातिर जाँदैन, यो अपरिवर्तन यो भनेर भन्न थाल्छ र यो चाहिँ चेन्ज नै गर्न सकिन्न भन्छ र चेन्ज गर्न खोज्नेलाई चाहिँ दमन गर्न कोसिस गर्छ भने त्यहाँ विस्फोटको सम्भावना हुन्छ. त्यहाँ चाहिँ एकदम के हो भने अराजकता जन्मिन सक्छ. त्यो अराजकता जन्माउन खोज्ने शक्ति छ, त्यसलाई चाहिँ अनुकूल वातावरण बन्न सक्छ. त्यो परिस्थितिमा जसले पनि बाजी मार्न सक्छ अथवा जे हुन्छ भन्न सकिनँ. अराजकता सिर्जना भएपछि अहिले बङ्गलादेशमा देख्नुभयो नि त, सेटलमेन्टको सम्भावना असाध्यै गाह्रो छ. भोलि अझ कल्पना गर्नुहोस्, यही पिरियडमा 2-3 महिनाभित्र म चाहिँ फर्किन्छु भनेर शेख हसिनाले चाहिँ आफूले चाहिँ घोषणा गरेछन्, उनी पनि त दलबल सहायता आउँछन् होला नि त. अहिले हामीले भने जस्तो गरी उनी फर्किन् भने, त्यहाँ मुठभेडको अवस्था आयो भने, उनीहरूको बिचमा चाहिँ भिडन्त भयो भने बङ्गलादेशको शान्ति त दशकौँ खलबल लिन सक्छ नि त. त्यो अवस्था आउन सक्छ नि त. त्यो अवस्था त्यसो भएर यो वातावरण अहिले जुन बनिया छ, यो असामान्य वातावरण बनिया छ, यहाँ भ्रष्टहरू आफूलाई चाहिँ सुरक्षित महसुस गरेका छन्. बिल्कुल अब तपाईँ देखिहाल्नुभयो दुनियाँमा काहीँ नभएको कुरो, भ्रष्टहरूलाई कारवाही गर्ने कुरा पनि 5 वर्ष सकिसकेपछि त्यो ऋषि विदुषी बन्ने भयो कि, ऋषि बन्ने भयो कि, त्यो महर्षि रत्नाकरबाट वाल्मीकि बन्ने भयो कि, 5 वर्षमा कसरी चाहिँ त्यसलाई कारवाही गर्न सकिन्न भने यिनीहरूले चाहिँ एउटा पिरियड राख्न खोजे त हदमियाद 5 वर्षभन्दा नलाग्ने. त्यसमा त यिनीहरूले 10 वर्ष शासन गरे अनवरत. 5 वर्षको सुरुवातमै, पहिलो सुरुवातमै सरकार बनाउन साथै भ्रष्टाचार गर्यो त्यो मान्छेले, र त्यो 10 वर्ष बितिसक्यो, शासन त कन्टिन्यू थियो. भनेपछि त उसले 5 वर्षपछि त दोषमुक्त भयो त. त्यो त यस्तो प्रकारको प्रावधान राख्नु भनेको के हो त भन्दा, हामीलाई कारवाही गर्न पाइँदैन, हामी नियम कानुन संविधानभन्दा माथि छौँ, हामीलाई कसैले पनि छुन सक्दैन भन्ने प्रकारको दम्ब यिनीहरूमा चढेको हो. त्यो दम्बले यिनीहरूलाई चाहिँ तपाईँ हामीले देखेका छौँ त इतिहासमा, कयौँ देखेका छौँ त्यस्ता तानासाहरू अथवा त्यस्तो राज्य सञ्चालन गर्नेहरू चाहिँ 99% भोट ल्याएर हामी जित्यौँ, पुरै 99% आयो भने सद्दाम हुसेन जस्ता 99% भन्थे उनले, ती पनि फालिए. जस्तो चाहिँ चुनिएरै आएको हिसाबले हिटलर फालिए. यस्तो त इतिहासमा हामीले बहुत पाउन सक्छौँ उदाहरणहरू. त्यसले गर्दा हामीलाई कसैले केही गर्न सक्दैन, हामी फलाना पार्टी मिल्यौँ, हामी शक्तिमा छौँ भने हामीलाई कसैले छुन सक्दैन भनेर यिनीहरूले ठाने भने त्यो चाहिँ खतरनाक हुन्छ. सर, हामी अन्तिम पनि छौँ. अब त्यसो भए यो प्रारम्भिक रूपमा यो सरकारले केही आशा देखाउनु पर्ला, अहिलेलाई त अब धोई पखाली जे गरे नि यिनै नेताहरू मार्फत काम गर्नु पर्ला. तर सरकार प्रमुख चाहिँ एउटा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकसँग जो एउटा कर्मचारी हो, जनताले पत्याइरहेका छन्, यो खालको परिस्थिति किन छ? पङ्गा किन एउटा
कुलमान घिसिङसँग पङ्गा खोजेर बसिराख्नु पर्ने हो र देशको प्रधानमन्त्रीले अहिले हामीले जुन चर्चा गऱ्यौँ नि त यो चर्चाकै पेरिफेरीमा जब विचारबाट राजनीति सञ्चालन हुँदैन स्वच्छ रूपमा विचारले निर्देशित नभइसकेपछि पैसा कमाउने वातावरण मात्रै खोज्न थालिसकेपछि भ्रष्टाचारको दलदलमा नेताहरू मुछिसकेपछि के भयो त भन्दा त्यस्ता ठाउँहरू जहाँ आय आर्जन हुन्छ जहाँ पैसा बढी चाहिँ चलखेल गर्ने ठाउँहरू हुन्छ ती ठाउँहरूमा आफ्ना मान्छे राख्ने होड हुन्छ त्यहाँ त्यहाँ चाहिँ कम्पिटिसन हुन्छ हिजोको सरकारले राखेको होला त्यो सरकारले चाहिँ त्यो फाइदा लिइरहेको होला अथवा अर्को सरकारले राख्न पाए त्यहाँ फाइदा हुन्छ भन्ने होला अथवा के भइरहेछ भन्ने किसिमको कुराहरू त्यो चाहिँ भुमरीमा त्यसको मोहराको रूपमा चाहिँ त्यहाँका मान्छेहरू पर्न सक्छन् त्यो एउटा नत्र त हामीले साधारण एउटा सिस्टमले यदि चल्थ्यो भने त एउटा व्यवस्थापक को राख्यो व्यवस्थापकले के गरौँ यदि व्यवस्थापकले गल्ती गर्छ भने उसलाई कारवाही गर्ने निकायलाई चाहिँ सक्रिय रूपमा निष्पक्ष रूपमा कारवाही गर्ने अवसर दिनु पऱ्यो नि त त्यो भयो भने त अटोमेटिकली त्यहाँ कारवाही हुन्छ यस्तो कारवाही हुने अवसर किन नभएको त भन्दा त्यहाँ पनि आफ्नो स्वार्थ चाहिँ जुद्या छ म मेरो मान्छे त्यहाँ लगेर राखेँ भने मलाई यति फाइदा हुन्छ भनेर हिजोको सरकारले पनि राख्दै आए अहिलेको पनि राख्न खोजिया होला न त प्रधानमन्त्री एउटा व्यवस्थापकसँग जुत्नुपर्ने एउटा व्यवस्थापकले प्रधानमन्त्रीलाई पनि चुनौती दिन सक्ने त्यसको पनि हेर्नु त साइड बाई साइड त छ नि त त्यहाँ जब प्रधानमन्त्रीले व्यवस्थापकलाई चाहिँ एकदम गएर सार्वजनिक मञ्च मात्रै होइन सदनमै बोल्ने अवस्था आउने र फेरि व्यवस्थापकले पनि पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीलाई च्यालेन्ज गर्ने अवस्था आउने भनेको त त्यो त दुर्भाग्य हामीले त कसैलाई पनि यो दुइटै ठिक भन्ने ठाउँ त छैन व्यवस्थापकलाई पनि ठिक भन्न सक्दैनौँ तपाईँ प्रधानमन्त्रीलाई पनि ठिक भन्न सक्दैनौँ एकदम तपाईँको के हो त भन्दा यो सबै विकृतिको जड भनेको त यो राम्रो ठाउँमा राम्रो मान्छे राख्ने एउटा सिस्टम नबसालेको हुनाले एउटा चाहिँ नीतिले विचारले देश नचलेको हुनाले यो अवस्था आएको हो हस् यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद आभार व्यक्त गर्छु धन्यवाद